नमस्कार, म एडी भण्डारी। विक्रम सम्वत 2079 सालको असौज 23 गते कोजाग्रत पूर्णिमा आश्विन शुक्ल पूर्णिमाको दिन आजको दिन यस वर्षको दशैंको समाप्तिको दिन जमरा सेलाउने दिन यस वर्षको यो दशैं समाप्तिको दिन हो। आजको दिन तपाईँले केही यस्ता कार्यहरू गर्नुभयो भने तपाईँलाई बहुतै ठुलो लाभ मिल्छ। त्यही लाभको सन्दर्भ आज म तपाईँ समक्ष प्रस्तुत गर्न उपस्थित भएको छु। त्यसो त हामीले यस वर्षको दशैंलाई धुमधामका साथ स्वागत गऱ्यौँ, माता दुर्गाको उपासना गऱ्यौँ, पूजा गऱ्यौँ, भगवतीका विभिन्न स्वरूपहरूलाई हामीले पूजा गरेर उहाँबाट शुभाशिष पाउने प्रयत्न पनि गऱ्यौँ। घटस्थापनादेखि लिएर नवमीसम्म र दशमीका दिन हामीले दशैंको टिका ग्रहण गऱ्यौँ, आफन्तबाट शुभाशिष ग्रहण गऱ्यौँ र अब यो आजको दिन यो शुक्ल पूर्णिमाको दिन आश्विन शुक्ल पूर्णिमाको दिन हामीले घटस्थापनाका दिन राखेको जमरालाई सेलाउँदै दशैंको लागि अथवा यस वर्षको दशैंलाई हामीले बिदाई गर्दैछौँ। यो सँगसँगै हामीले आजको दिनमा गर्ने केही कार्यहरू, जुन कार्यहरू गर्नाले हामीलाई पूर्णिमाको दिन गरेको कार्यले हामीलाई मिल्ने लाभका विषयमा म केही कुराहरू गर्छु। जस्तो कि बिना कामका सरसामानहरू आजको दिन घरबाट निकालेर फ्याँकिदिनु हामीलाई बहुतै लाभप्रद हुन्छ। जस्तो काम नलाग्ने चिजहरू घरमा त्यत्तिकै थन्किरहेका हुन्छ नि, त्यस्ता चिजहरू आजको दिन हटाउनाले हामीलाई धेरै ठुलो लाभ मिल्छ भनेर शास्त्र भन्छ। पूर्णिमाको दिन बिहानै घरबाट काम नलाग्ने वस्तुहरू हटाउने गर्नु एकदम राम्रो हुन्छ। जुन सामानले तपाईँको प्रयोगमा पाउँदै पाउँदैन, जुन सरसामान तपाईँको प्रयोगमा नै आउँदैन अथवा कुनै सामान बिग्रेर काम नलाग्ने भइसकेको छ, त्यो चिज त्यत्तिकै तपाईँको घरमा थुप्रिरहेको छ भने तपाईँले आजको दिन त्यस्ता चिजहरू घरबाट हटाउनु अथवा निकालिदिनु राम्रो हुन्छ। बिग्रेको घडी हुनसक्छ, पुराना पत्रिकाहरू हुनसक्छन्, पुराना क्यालेन्डरहरू हुनसक्छन्, बिग्रेको टेलिभिजन हुनसक्छ, रेडियो हुनसक्छ, कुनै पनि चिजहरू हुनसक्छन्, फाटेका लत्ता कपडाहरू हुनसक्छन्, तपाईँले नलगाउने कपडाहरू हुनसक्छन्, च्यातिएका जुत्ता चप्पलहरू हुनसक्छन्, यस्ता धेरै प्रकारका काम नलाग्ने वस्तुहरू हुन्छन्। ती चिजहरू आजको दिन तपाईँले घरबाट हटाइदिनुहोस्, निकाल्नुहोस्, ताकि घरमा लक्ष्मीको प्रवेश हुन्छ। सरसफाइको काम भयो यो सरसफाइले लक्ष्मी आकर्षित गर्छ। त्यस कारण तपाईँको घरमा कुनै पनि काम नआए, जस्तो ग्यास, जुन हामी ग्यास लाइटर हुन्छन्, ग्यासवाले लाइटर बिग्रिरहेको हुन्छ, बिग्रेर नयाँ ल्याउँछौँ तर त्यो पुरानो ती घरमा थन्किरहेको हुन्छ, त्यो आजको दिन निकाल्नुहोस्। पूर्णिमाको दिन घरमा भएका 27 चिजलाई ठाउँ सार्नु उत्तम भनिन्छ आज है। तपाईँको घरमा के चिजहरू छन्? 27 चिजहरू, ती चिजहरूलाई थोरै ठाउँ सारी गर्नुहोस्। यसले पनि बहुतै ठुलो लाभ मिल्छ भनेर धर्मशास्त्रमा भनेको छ। घरमा भएका 27 चिजको ठाउँ सारी गर्नुहोस् आजको दिनमा। ठाउँ सार्ने भनेर एक ठाउँबाट अर्को ठाउँमा लैहाल्नुपर्छ भन्ने चाहिँ होइन, फेरि बुझ्नुभयो कि भएन तपाईँले, होइन। जस्तो यो ठाउँमा भएको चिजलाई अर्को कोठामा लानुपर्छ, अर्को तल्लामा लानुपर्छ, अर्को फ्ल्याटमा लानुपर्छ भन्ने केही पनि छैन। 27 चिज तपाईँले थोरै सार्ने कि, जस्तो सोफा थोरै अगाडि सारिदिनुहोस्, टेबुललाई थोरै पछाडि सारिदिनुहोस्, होइन, बेड पनि यताउता गर्नुहोस् है, यताउता गराइदिने के चिजहरू छन् तपाईँको घरमा? 27 सामानलाई तपाईँले थोरै मात्रै हलचल गर्नुहोस्, मुभमेन्ट मात्रै गर्नुहोस्। पूर्णिमाको दिन गरेको यो कार्य तपाईँको इनर्जी, तपाईँको घरमा ऊर्जा, सकारात्मक ऊर्जा बढ्छ र तपाईँ घर परिवारका सदस्यलाई पनि सकारात्मक ऊर्जा प्रवाहित हुन्छ र यो बहानामा तपाईँले ठाउँ सार्ने बहानामा घरको सफाई पनि भइहाल्छ। जस्तो सोफा अलिकति सार्नुभयो, सोफाको मुनि फोहोर हुन्छ नि, त्यसलाई पनि हटाइहाल्नुहोस् है, यही दिन राम्रो हुन्छ। अर्को कुरा, आजको दिन तपाईँले चामलबाट बनेको खिर पकाउनु उत्तम मानिन्छ। अब दशैंको समाप्तिको पूर्णिमा पनि छ, आश्विन शुक्ल पूर्णिमा पऱ्यो, यो दिन तपाईँले घरमा अरू विभिन्न चिज के पकाउनुहुन्छ त्यो तपाईँलाई नै थाहा होला। आजको दिन चामलबाट बनेको खिर पकाएर तपाईँले खुवाउनु पनि राम्रो हुन्छ है। अझ साँझको समयमा तपाईँले ताजा दुधबाट घरमा खिर पकाउन नबिर्सनु होला।
र एउटा सफा सिसाको कचौरा लिएर है काँचको कचौरामा तपाईले खीर राख्नुस् र रातभरि चन्द्रमाको किरण आउने ठाउँमा राखिदिनु होला है जस्तो आज साँझ तपाईले खीर पकाउनु भो त्यो खीर है अलिकति खीर तपाईले काँचको कचौरामा राख्नु भो र चन्द्रमाको प्रकाश पर्ने कुनै शुद्ध सफा ठाउँमा घर बाहिर तपाईले कौशीमा आउन सक्छ बारदलीमा आउन सक्छ छतमा आउन सक्छ चन्द्रमाको पूर्ण प्रकाश आउने ठाउँमा तपाईले त्यो राख्नुस् र बिहान उठेर त्यो खीर ग्रहण गर्ने है रातभरि बाहिर राखेर कसरी खाने भन्नु होला तपाईलाई फेरि है तपाईले काँचको कचौरामा खीर राख्नुस् र मलमलको कपडाले माथिबाट छोपिदिनुस् मलमलको सफा कपडा त होला नि शुद्ध मलमलको कपडा लिनुस् र काँचको कचौडामा राखेको खीरलाई तपाईले चट्टसँग छोपिदिनुस् खुल्ला नराख्नुस् फेरि खुल्ला चीज खाने होइन किनकि कुनै कीरा विषालु चीजले छोएको हुन सक्छ त्यसैले कुनै कपडाले ढाकेर चन्द्रमाको किरण त्यो कचौडामा पर्ने गरी राख्नुस् र अर्को दिन बिहान तपाईले उठ्ने नुहाई धुवाई गर्ने उठेर कप फेरि बिहान उठेर सबभन्दा पहिला कपाकप खाने भन्न खोजेको होइन भोलिपल्ट है भोलि बिहान तपाईँ उठ्ने नुहाई धुवाई गर्ने सफा वस्त्र धारण गर्ने तपाईँको आफ्नो नित्यकर्म पूजापाठ के छ तपाईँको कार्य है त्यसपछि तपाईँले शुद्ध भएर त्यो खीर सम्पूर्ण परिवारलाई घर परिवारका सदस्यले बाँडेर खानुहोला यो कार्य शुद्ध मनका साथ गर्नुहोला निसन्देह यो कार्य गर्नाले घरमा कुनै पनि बाल बच्चा वा वृद्ध व्यक्तिको समस्या स्वास्थ्य समस्या निको भएर जान्छ जसको चन्द्रमा कमजोर छ हुन्छ नि जस्तो तालचा लगाएर निस्क्यो घरमा ढोका लगाएर निस्क्यो होइन अलि पर पुगेर ओहो मैले तालचा लाएँ कि लाएन हो बिर्सेँ क्या हो घरमा बत्ती निभाएँ कि निभाएन यस्तो फिल हुन्छ नि कोही गहिन व्यक्तिहरूलाई त्यस्तो हुने व्यक्तिहरूलाई त झन् यसले बहुत ठुलो लाभ दिन्छ त्यस गरी विशेष गरी बच्चाहरूको याददाश्त स्मरण शक्ति जसको कमजोर छ नि बच्चाले चाँचाँडो भुल्ने पढाइ लेखाइ भुल्ने बानी छन् त्यस्ता व्यक्तिहरूलाई पनि यो खीर खुवाइदिनुहोस् प्रसादका रूपमा रातभर चन्द्रमाको किरण पर्ने ठाउँमा राखेर यो चिज बिहान प्रसादका रूपमा ग्रहण गर्नु तपाईँलाई उत्तम हुन्छ बहुत ठुलो लाभ मिल्छ मेरो प्यारे म्याउँदै चन्द्रमा त्यसमा पनि आश्विन शुक्ल पूर्णिमाको दिन परेको छ यो आजको दिन तपाईँले गरेको यो कार्य आज विक्रम सम्वत 2079 साल असौज 23 गते कोजाग्रत व्रत पूर्णिमा पनि हो आजको दिन तपाईँ व्रत पनि बस्नुहुन्छ कैयन मित्रहरू है जे होस् तपाईँले के गर्नुहुन्छ तपाईँको आफ्नो परम्परा रीतिथिति अनुसार गर्नुहोस् र तपाईँले अब जमरा सेलाउने दसैँको समाप्ति गर्ने के छ त्यो तपाईँको आफ्नो परम्परा अनुसार गर्नुहोस् सँगसँगै तपाईँले यी कार्यहरू पनि गर्ने जस्तो मैले 27 चिजलाई हलचल गर्ने ठाउँ सार्ने घरमा भएका काम नलाग्ने वस्तुहरू हटाउने कुराहरू गरेँ र सँगसँगै खीर पकाएर साँझको समयमा खीर पकाएर त्यसलाई सफा ठाउँमा राखेर चन्द्रमाको प्रकाश पर्ने ठाउँमा राखेर तपाईँले भोलि बिहान आफ्नो नित्य कर्म सँगसँगै सम्पूर्ण परिवारले प्रसादका रूपमा ग्रहण गर्नु तपाईँका लागि लाभप्रद मानिन्छ आजको दिन गरेको यो कार्यले तपाईँलाई ठुलो लाभ मिल्छ भने किन नगर्ने त निसन्देह पूर्ण विश्वासका साथ पूर्ण आस्थाका साथ पूर्ण भक्तिभावका साथ यो कार्य गर्नुहोस् र तपाईँले लाभ लिनुहोस् फेरि यो समय आउन धेरै समय लाग्छ नि त त्यस कारण मैले यो भिडियो तपाईँका लागि निर्माण गरेको छु ल त तपाईँको सुस्वास्थ्य समृद्धि र उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्छु र यस वर्षको दशैं समापनसँगै तपाईँका जीवनमा पनि माता दुर्गाको माता भगवतीको शुभाशिष प्राप्त भइरहोस् तपाईँका जीवनका काल कष्ट बाधा अडचनहरू हटेर जाउन् र तपाईँ सधैँभरि ऊर्जाशील स्वस्थ निरोगी रहिरहनुहोस् तपाईँका जीवनका दुःखहरू हटेर जाउन् भन्ने शुभकामनाका शब्द पुष्पहरू तपाईँको पोल्टाभरि राख्दै यो भिडियोलाई बिट मार्नुभन्दा अगाडि मेरो च्यानललाई कृपया लाइक गरिदिन सेयर गरिदिन तपाईँलाई अनुरोध गर्छु र अर्को भिडियोमा भेट्ने बाचा गर्दछु अहिले पनि बिदा हुन्छु है जय होस्।